एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयको उद्देश्यहरूबारे सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। कृषि विकास, पशुपक्षी तथा मत्स्य विकास र वातावरण संरक्षण बीच सन्तुलन कायम राखी कृषकहरूलाई विभिन्न कृषि तथा पशुजन्य वस्तुहरू, खाद्यान्न, दलहन, तेलहन, फलफुल, ताजा तरकारी, मह, च्याउ, अलैँची, अदुवा, आलु आदिको उत्पादन साथै बाख्रा, कुखुरा, गाई, भैँसी, बङ्गुर माछा पालन सम्बन्धी उन्नत प्रविधिको दिगो रूपमा अनुसरण गर्नेतर्फ अभिप्रेरित गर्ने। कृषि तथा पशुजन्य वस्तुहरूको उत्पादन तथा उत्पादकत्वमा वृद्धि ल्याई कृषकहरूको जीवनस्तर उकास्दै गरिबी निवारणमा सहयोग पुर्याउने र जिल्लालाई आत्मनिर्भर गराउँदै आयात प्रतिस्थापन एवं निर्यात प्रवर्धनमा सहयोग पुर्याउने। कृषि तथा पशुजन्य उत्पादनको संरक्षण, प्रशोधन तथा उपयुक्त बजार व्यवस्थापनमा टेवा पुर्याई वितरण प्रणालीमा सुधार ल्याउने। राष्ट्रिय र स्थानीय महत्त्वका बालीहरूको स्थानीय सम्भाव्यताको आधारमा बजारमुखी कृषिजन्य वस्तुहरूको उत्पादनतर्फ कृषकलाई प्रेरित गर्ने। दिगो कृषि उत्पादनलाई अनुसरण गर्दै कृषकहरूलाई आयमूलक एवं थप रोजगारीको अवसर सिर्जना गर्ने। उन्नत पशुपालन एवं कृषि प्रविधिको प्रचार प्रसार, प्रदर्शन, प्रवर्धनबारे कृषकहरूलाई जानकारी गराउने। पशुधन संरक्षण एवं सुरक्षाका लागि विभिन्न रोग विरुद्ध खोप, रोग निदान सेवा, बाह्य तथा आन्तरिक परजीवी तथा उपचार सेवा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गर्दै संक्रामक रोग नियन्त्रण गरी उत्पादकत्व बढाउने। उन्नत घाँस खेती, जडीबुटी खेती, करार खेती लगायत चक्लाबन्दीलाई बढावा दिँदै भूमिहीनलाई समेत व्यावसायिक कृषि कर्मतर्फ आकर्षण गर्ने। हाई भ्यालुड कमोडिटी किवी, अलैँची, स्ट्रबेरी लगायतका नयाँ प्रविधि भित्र्याई जीवनस्तर उकास्नुका साथै पशुजन्य पदार्थहरू, दूध, मासु, फूल उत्पादनमा वृद्धि गर्ने गरी पोषण सुधार गर्ने। जिउन र जीवन धान्न होइन, व्यावसायिकताको लागि कृषि विकास भन्ने मूल मन्त्रका साथ कार्यक्रमहरू अगाडि बढाइनेछ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। अहिले निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। यस निकायको गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? गत वर्ष एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालय प्युठानको समग्रमा भन्नुपर्दाखेरि 80% देखि माथि भारित प्रगति भएको थियो भने खर्च 69% भएको थियो। र यस वर्ष हामीले यो दोस्रो त्रैमासिकसम्म आइपुग्दाखेरि हामीले लगभग वित्तीय प्रगति 12 देखि 15% खर्च गर्न सकेका छौँ। तथापि हामी यो वर्षभरिमा हाम्रो अब भर्खर सूचना कार्यक्रमका सूचनाहरू निस्किएको हुनाले हामी कार्यक्रम धेरै गर्न पाएका छैनौँ। तथापि अब यसपछि दोस्रो त्रैमासिकपछि हामीले यो कार्यक्रमले अलि गति ल्याउँछ। त्यसपछि हामी लगभग हामीले 80% को हाराहारीमा प्रगति, वित्तीय प्रगति 80% पुर्याउने हामीले लक्ष्य लिएका छौँ। र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, अनुदानका कार्यक्रमहरू कति रहेका छन्? गुनासो के पनि छ भने किसानको, कृषकको अनुदानतिर मात्रै केन्द्रित रह्यो। एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयतिर प्रविधि हस्तान्तरणका कुरा, विस्तारका कुरा, सिपका कुरा, तालिमका कुराहरूमा अलि पछि पर्यो भनेर हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यो कुरालाई भनिदिनुहोस् न। धन्यवाद सर। यो वास्तवमा हजुरले जुन प्रश्न राख्नुभयो एकदम सान्दर्भिक प्रश्न। गत वर्षसम्म यो प्रदेश अन्तर्गत एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयमा धेरै अनुदानका कार्यक्रमहरू रहेका थिए। कृषकहरूको गुनासो आउनु स्वाभाविक नै हो। तथापि अब यस वर्षदेखि मन्त्रालयले यो चालु अब 80-81 देखि यो अनुदानका कार्यक्रमहरू धेरै कटौती गरेको छ र एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयबाट पनि सञ्चालन हुने गरी यस वर्ष कार्यक्रमहरू प्राप्त भएका छन्। किनभने अब किसानको घर दैलोमा वास्तवमा सेवा पुर्याउनको लागि यो अनुदानबाट अब केही व्यक्तिहरू लाभान्वित हुने, जो टाढाबाट हो तिनीहरू धेरै लाभान्वित हुने, जो वास्तविक किसान हो तिनी पछाडि परेका थिए। तथापि यस वर्ष अब अनुदान धेरै कटौती भएको छ। तथापि हामीले पनि एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले कृषितर्फ र पशुपक्षी विकासतर्फ प्रविधि हस्तान्तरणका कुराहरू, तालिमहरू, गोष्ठीहरू, किसानसित प्रत्यक्ष सम्पर्क हुने गरेर हामीले कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। तथापि अब हाम्रो कार्यविधि पनि
अलिकता ढिलो प्राप्त भएको हुनाले हामीले पशुपन्छीतर्फ के अरे सूचनाहरू के अरे 3वटा कार्यक्रमहरूको सूचना निकालेका छौँ र प्रस्तावमा आउने क्रम जारी रहेको छ र कृषितर्फ पनि हाम्रो के अरे प्रस्ताव आह्वान गर्ने सकिसकेको छ। हाम्रो अब फिल्ड भेरिफिकेसनको चरणमा गइसकेका छौँ हामी। डुप्लिकेसनहरू नहुन् भन्नको लागि के गर्नु भएको छ? अनुगमन नियमनको पाटो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ त हाम्रो निकायमा? अब अनुगमनको पाटोमा अब हामी वास्तवमा अब हामीले गरेका कार्यहरूको अनुगमन हामीले समय समयमा हाम्रो प्राविधिक टोली छ हैन, प्राविधिक टोलीलाई खटाउँछौँ र त्यो प्रत्यक्ष किसान सङ्घको कार्यक्रममा हामी प्राविधिक टोली मार्फत हामीले बेला बेलामा अनुगमन गर्ने गरेका छौँ र नियम जस्तै कार्यक्रम जस्तै के अरे अरू के अरे पशुपन्छीतिर के अरे डेयरीको नियमन पशुपन्छी नियमनका कार्यक्रममा पनि हामीले सरकारवालाहरूसँग के अरे समन्वय गरेर के अरे यो त्रैमासिक एकपटक गऱ्यौँ भने अर्को त्रैमासिक रूपमा हाम्रो नियमन कार्यक्रमको अनुगमन कार्यक्रम रहेको छ। हामी बिस्तारै लक्ष्य अनुसार हामी अगाडि बढ्दैछौँ नियमन कार्यक्रमतिर। तपाईँहरूको निकायको नाम एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय। तपाईँहरूले हेर्नुपर्ने कृषितिर पनि हो र पशुतिर पनि। यसरी दुईवटा क्षेत्र हेर्दा गाह्रो हुँदैन सर? अवश्य पनि। अब यो प्रदेश के अरे स्थापना भएपछि यो लुम्बिनी प्रदेशमा 8वटा जिल्लामा 75 सालमा भनौँ न 76 सालमा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल पशु विज्ञान केन्द्रको रूपमा 8वटा जिल्लामा कार्यालयहरू स्थापना भए। तथापि अब हाम्रो प्युठान जिल्ला दाङ जिल्लाले हेर्ने गरेर के अरे कार्यक्षेत्र परेको थियो भने 77 सालबाट मात्र हामीले के अरे एकीकृत रूपमा कृषि तथा पशुपन्छी विकास कार्यालय बाट हामी के अरे कृषितर्फ र पशु सेवातर्फ पशु विकासतर्फ हामीले सेवा पुर्याइरहेका छौँ। एकदम गाह्रो छ किनभने दरबन्दी पनि अब कार्यालयको संरचना पनि एकदम साँघुरो छ किनभने जम्मा 8 जनाको दरबन्दी रहेको छ। यो कार्यक्षेत्र जिल्लाभरि भएको हुनाले कृषितर्फ र पशुपन्छी विकासतर्फ हामीलाई सेवा पुर्याउन एकदम गाह्रो भइरहेछ। तथापि अब प्रदेश सरकारले पनि गत वर्षदेखि हैन अब के अरे स्थानीय के अरे करारका नाप्रास नायब पशु सेवा प्राविधिक र नायब प्राविधिक सहायक जुन भर्ना गरेदेखि अलिकता सहज भएको छ हामीलाई। तर तथापि एकदम गाह्रो छ। दुईवटा कार्यालय यो के अरे ठाउँबाट हेर्नु परेको छ। कृषि र पशुपन्छीमा यस जिल्लामा सम्भावनाहरू खास के रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के? यो वास्तवमा भूगोलको हिसाबले मध्य पहाडी जिल्ला हो। यसमा के अरे कृषि प्लस पशुपन्छीतिर सम्भावना धेरै छ। तथापि अब त्यो सम्भावना अनुसार हामीले अझै भनौँ त्यो लक्ष्य भेटाउन सकेका छैनौँ। तथापि प्युठान जिल्ला कृषि क्षेत्रमा पनि जस्तै अब जुनसुकै बारी पनि के अरे कृषि पनि उत्पादन हुन्छ र पशुपन्छीतिर पनि विशेष गरी कुखुरा पालन र बाख्रा पालनको सम्भावना के अरे राम्रो छ। र जुन हामीले अब जिल्लाको मागलाई के अरे जिल्लाको मागलाई आपूर्ति हुने हिसाबले हामीले काम गरिरहेका छौँ। तथापि हामी दुध के अरे बाख्राको मासु र कुखुराको अन्डामा आत्मनिर्भरतिर पुगेका त छैनौँ। तथापि पुग्ने के अरे नजिक पुगेका छौँ। र कृषितर्फ भन्दाखेरि अब खाद्यान्नमा अलिकता किनभने अब के अरे क्षेत्रफल उही हो किनभने जग्गाहरू खण्डीकरण हुँदै गएको छ। त्यो हुनाले हामीले उत्पादन राम्रो भए पनि यो जिल्लाले अलिकता के अरे खाद्यान्नमा आत्मनिर्भर गराउन सकेका छैनौँ। तथापि हामी एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनले हामीले संयुक्त रूपमा पनि खाद्यान्नलाई यो जिल्लाले सरप्लसमा पुर्याउने हिसाबले हामीले धानका बीज वृद्धि गहुँका बीज वृद्धि मकैका बीज वृद्धि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। तपाईँ निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। आर्थिक पारदर्शिता र सुशासन कायमका लागि के गर्नु भएको छ? हामीले अब कार्यक्रमहरूको आर्थिक पारदर्शिताको लागि हामीले नियमित रूपमा हामीले खर्च गरेकाहरू वेबसाइटहरू पनि राख्छौँ। सूचना अधिकारीको पनि के अरे व्यवस्था गरिएको छ किनभने सेवाग्राहीले सेवा के अरे सहज रूपमा पुगोस् भनेर सूचना अधिकारीको राखेको छ। गुनासोको सुन्ने के अरे पेटी पनि राखेका छौँ। कार्यक्रम सार्वजनिकरण भन्नाले के अरे नागरिक बडापत्र पनि स्थापना गरिएको छ र हाम्रो नियमित खर्चहरू के अरे हामीले वेबसाइटमा राखेर के अरे नियमित रूपमा वेबसाइटमा राख्ने गरेका छौँ। जसले गर्दाखेरि सबले भनौँ न हेर्न सक्ने भनौँ किसान दाजुभाइहरूले कति खर्च भएको छ के भएको छ भन्ने कुराहरू सबै त्यहीबाट पनि छलङ्ग हुन्छ। यति नै भन्न चाहन्छु। अन्तमा प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ? सम्पूर्ण किसान कृषकहरूलाई के भन्न चाहनुहुन्छ? कृषकहरूलाई म त हाम्रो
किसान नै हो हाम्रो के अरे देवता होइन। किसानहरूले उत्पादन राम्रोसँग गरिदिनु भएन भने हाम्रो भनौँ न के अरे यो कृषि एकीकृत तथा कृषि पशुपन्छी विकास कार्यालय स्थान भएको केही के अरे महत्त्व के हुँदैन। तथापि अब हामीले कृषकलाई सेवा पुर्याउनको लागि हामी बारम्बार नियमित रूपमा हामीले कृषकसँग सम्पर्क गर्ने गरेका पनि छौँ। किसानहरूले उत्पादन गरेका चिजहरूलाई बजारीकरण को क्षेत्रमा पनि हामीले धेरै थोरै भए पनि हामीले टेवा के अरे पुग्ने सहायताले त्यस बजारीकरणका कार्यक्रममा सञ्चालन गरेका छौँ। र आदरणीय कृषक दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहनुहुन्छ भने यहाँहरूले गर्न चाहनुहुन्छ भने होइन हामीले जुन बेला बेलामा सूचना निकाल्छौँ त्यसमा हाम्रो प्रस्ताव आह्वानमा आइदिनुहोस् र जुन के अरे अब कार्यक्रम दोहोरोपना के अरे गत वर्ष पाएकोले यस वर्ष के अरे नपाओस्। किनकि कम्तीमा 2-3 वर्ष भएपछि मात्रै एकपछि अर्कोले मौका के अरे पाओस् भन्ने हिसाब किताबले हामीले कार्यक्रमलाई अगाडि बढाएको छौँ। र किसान दाजुभाइहरू नियमित रूपमा हाम्रो अब सिधा सम्पर्क पनि हुन्छ र हाम्रो के अरे वडाहरूमा पालिकाहरूमा के अरे हाम्रा भाइ बहिनीहरू छ उहाँहरू मार्फत हामीले प्रकाशन गरेका हामीले के अरे सूचना आह्वान गरेका सबै सूचनाहरू उहाँहरूलाई के अरे उहाँहरूमा पुर्याउँछौँ र उहाँहरूबाट नै किसानका प्रस्तावहरू के अरे यहाँ प्राप्त हुन्छन् र जसले गर्दाखेरि हामीलाई कार्यक्रम कार्यान्वयनको चरणमा अब त्यो छनौट गर्न पनि सजिलो हुन्छ। जसले गर्दाखेरि आदरणीय कृषक दाजुभाइ दिदीबहिनीलाई तपाईँहरू के अरेले हामीलाई साथ दिनुहोस्। हामी तपाईँहरूसित हर हमेसा तपाईँहरूको लागि हामीले जाने बुझेसम्म सहयोग गर्न के अरे तयार छौँ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद सर।